नमस्कार सबैजनालाई। हामीले इलेक्ट्रोम्याग्नेटिक्सको च्याप्टर 1 सकिसकेका छौँ। च्याप्टर 2 सुरु गर्न गइरहेको छौँ, स्ट्याटिक इलेक्ट्रिक फिल्ड्स। अब यसमा चाहिँ हामीले धेरै जसो चाहिँ हामी 11, 12, 11, 12 मा हामी पढिसकेका छौँ है। त्यसमा पनि इन्जिनियरिङको अब उसमा फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टर अथवा फिजिक्समा पनि पढिसकेका छौँ। त्यही भएर यिनी कुराहरू हामी चाहिँ पढ्दैनौँ अहिले है। यो सोध्दा पनि सोध्दैन, त्यही भएर चाहिँ यसमा चाहिँ टाइम वेस्ट गऱ्यो भने चाहिँ इलेक्ट्रोम्याग्नेटिक्सको सोध्ने अब सिधै कहाँबाट सोध्छ भन्दाखेरि यो सबै पढिसकेको कुराहरू हुन्। तर यिनीहरू चाहिन्छ, यिनीहरू जान्यो भने चाहिँ अरू कुरा अगाडि पढ्नलाई सजिलो हुन्छ। बेसिक फाउन्डेसन यिनीहरू नै हो हैन। तर यो हामी चाहिँ अहिले के जुम गर्छौँ भन्दाखेरि पढिसकेका छौँ, जानिसकेको छौँ। त्यही भएर चाहिँ हामी सिधै अब जान्छौँ कुन टपिकमा भन्दाखेरि डाइभर्जेन्स। यो डाइभर्जेन्स भन्ने टपिकमा जान्छौँ। डाइभर्जेन्स है, डाइभर्जेन्स भन्ने टपिकमा जान्छौँ। त डाइभर्जेन्स भनेर सिम्पली बुझ्दाखेरि म एउटा यहाँ इक्जाम्पल लिन्छु। इक्जाम्पल के लिए भन्दाखेरि सपोज यो एउटा के हो, डोर हो, ठिक छ। यो एउटा ढोका हो, एउटा कोठा छ, कोठाको एउटा ढोका यतापट्टि छ र अर्को ढोका ठ्याक्कै यसको अर्को भित्तापट्टि छ है। यताबाट चाहिँ 3 जना केटाकेटीहरू यसरी भित्र पसे। भित्र पसेर चाहिँ यताबाट चाहिँ 4 जना निस्के है। अब यताबाट 3 वटा पसिहन् भन्दाखेरि हैन, 4 जना कसरी निस्किन पोसिबल छ भन्दाखेरि भित्र अझै 1 जना पहिलादेखि नै भित्र छ भने बल्ल 4 जना निस्किन पोसिबल हुन्छ हैन। यताबाट 3 वटा केटाकेटी पसे, उताबाट 4 वटा निस्के भन्नुको मतलब 1 जना पहिलेदेखि भित्र थियो हैन। त डाइभर्जेन्सको सिम्पली अर्थ के भयो भन्दाखेरि कति डाइभर्ज भयो भन्ने कुरा उसले भन्ने हो हैन। त यहाँबाट 3 वटा गएर यसरी 4 वटा निस्किनेलाई पनि डाइभर्जेन्स यो भन्न सकियो के है। र डाइभर्जेन्सको यहाँ फिजिकल सिग्निफिकेन्स के हुन्छ भन्दाखेरि के भन्न जान्छ भन्दाखेरि सपोज यहाँनेरि के छ त भन्दाखेरि चार्ज छ, ठिक छ। यहाँनेरि के छ, चार्ज छ। चार्जको के हुन्छ, इलेक्ट्रिक फिल्ड हुन्छ है। अब यो फेसमा, यो एरियामा जुन इलेक्ट्रिक फिल्ड यसरी पस्यो, त्यो इलेक्ट्रिक फिल्ड त यसरी गएर यताबाट पनि निस्किन्छ निस्किँदैन है। त्यो इलेक्ट्रिक फिल्ड यताबाट गएर यसरी यताबाट पनि निस्किन्छ हैन। यो चार्जले गर्दाखेरिको इलेक्ट्रिक फिल्ड यसरी पस्यो, यसरी निस्क्यो है। मानौ यहाँबाट 3 वटा लाइन यसरी पस्दाखेरि यहाँबाट चाहिँ 4 वटा निस्क्यो है, अथवा धेरै निस्क्यो। यहाँ भन्नुको मतलब के हो, अझै भित्र के छन् त, चार्ज छन् है। अझै भित्र के छन् त, चार्ज छन्, ठिक छ। त सिम्पली डाइभर्जेन्सको मिनिङ के हो भन्दाखेरि यहाँ यो फेसबाट चाहिँ कतिवटा निस्किरहन् माइनस यो फेसमा कतिवटा पसेको थिए, त्यो नै के हो त, डाइभर्जेन्स हो। र यो डाइभर्जेन्सले के दिन्छ भन्दाखेरि यसले कति चार्ज इन्क्लोज गरेको रहेछ त हैन। कुनै पनि एउटा यसरी सानो एउटा के बनायो भन्दाखेरि सानो एउटा क्लोज एउटा कुनै बनायो, क्लोज्ड है, इमेजिनेरी एउटा क्लोज्ड बनायो भने त्यो क्लोज्ड सर्फेसले कति चार्ज इन्क्लोज गरेको छ त भन्ने कुरा यो डाइभर्जेन्सले दिन्छ है। डाइभर्जेन्सले के दिने रहेछ त, इन्क्लोज्ड चार्ज। अब यो धेरै केमा लागु हुन्छ भन्दाखेरि भोल्युम चार्ज डिस्ट्रिब्युसनमा काम लाग्छ। भोल्युम चार्ज डिस्ट्रिब्युसनमा है। भोल्युम चार्ज डिस्ट्रिब्युसनमा के हुन्छ भन्दाखेरि चार्जहरू भोल्युममा यसरी डिस्ट्रिब्युट भएको छन्, ठिक छ। भोल्युम चार्ज डिस्ट्रिब्युसन यसरी छ, ठिक छ। अब मैले सानो एउटा यहाँ के माने भन्दाखेरि यस्तै क्लोज सर्फेसको लागि एउटा सानो एउटा भोल्युम जस्तो माने, ठिक छ है, ठिक छ। अब यसको बाहिर पनि के छन् त, चार्ज छन् है। बाहिरको चार्जले गर्दा पनि के भइरहेछ त, यहाँ इलेक्ट्रिक फिल्ड यसरी पसिरहेछ। यताको फेसमा यो अलिकति जुम गरेर हेरौँ है, रेड,
यो फेसमा कति चार्ज कति इलेक्ट्रिक फिल्ड यसरी पस्यो है, यो फेसमा कति इलेक्ट्रिक फिल्ड यसरी पस्यो र यतापट्टि जस्ट अपोजिटपट्टि के छ त अर्को एउटा फेस छ, यस्तै फेस हुन्छ हुँदैन हैन। यो इलेक्ट्रिक फिल्ड यताबाट पनि निस्किन्छ, यो यसरी पस्छ, यसरी यताबाट पनि निस्किन्छ त्यो, ठिक छ है। र यसभित्र पनि चार्ज छन् भने भोल्युम चार्ज डिस्ट्रिब्युसन हो यो हैन, भोल्युम चार्ज डिस्ट्रिब्युसन। यसभित्र पनि चार्ज छ भने यो थप्पेर निस्किन्छ कि निस्किँदैन, यो यताको फेसबाट है थप्पेर निस्किन्छ। प्लस यो चार्जले के गर्छ त यताबाट अपोजिट डिरेक्सनमा निस्किन्छ, यताबाट चाहिँ। कुरा बुझिन्छ बुझिँदैन? यो चार्जले गर्दा, यो भित्रको चार्जले के गर्छ त, भित्रको चार्जले गर्दा इलेक्ट्रिक फिल्ड यतापट्टिको फेसमा के अपोजिट डिरेक्सनमा हुन्छ यसरी है। यो अलिकति ख्याल गरेर हेरौँ, यो मेटाइदिएँ अब, ठिक छ। भित्रैको चार्जले गर्दा यतापट्टिको फेसमा अपोजिट यो डिरेक्सनमा गइरहेछन् हैन, बाहिर यतापट्टि चाहिँ के कुन डिरेक्सनमा गइरहेछन्, यो डिरेक्सनमा गइरहेछन्, ठिक छ। र मैले भर्खरै के भनेको थिएँ, यताको चार्जले गर्दाखेरि पहिलादेखि नै एउटा इलेक्ट्रिक फिल्ड यसरी गइरहेको थियो, ठिक छ, यसरी इलेक्ट्रिक फिल्ड गइरहेको थियो भनेपछि यो फेसमा के भयो त, यो फेसमा र यो फेसमा के भयो त भन्दाखेरि कति चेन्ज आयो है, इलेक्ट्रिक फिल्डको कति चेन्ज आयो, त्यो नै के हो त डाइभर्जेन्स। कति डाइभर्ज भयो, कति पसेर यसरी पसेर हैन, कति चाहिँ यसरी डाइभर्ज भयो, त्यसैले डाइभर्जेन्स भन्छ के। कुरा बुझिन्छ? डाइभर्जेन्स भनेको त्यही हो, ठिक छ। त्यसले चाहिँ फिजिकल सिग्निफिकेन्स के दिन्छ त, कति चार्ज इन्क्लोज गरेको रहेछ त्यो कुरा चाहिँ यो पछि चाहिँ एप्लिकेसन हुन्छ यसको है। अहिले यहाँ हेरौँ के भनिन्छ फिजिकल सिग्निफिकेन्स अफ डाइभर्जेन्स। डाइभर्जेन्स डी इक्वल टु डेल्टाले जनाइन्छ, त्यसलाई डेल्टा डी भनेर जनाइन्छ है, डाइभर्जेन्स डी भनेर लेख्छ, ठिक छ। यो भनेको चाहिँ अब यसको चाहिँ पहिल्यै यहाँ लेखिदियो है, तर चाहिँ यसको चाहिँ पछि यो हामी गर्छौँ, कुरा गर्छौँ। यो अहिले चाहिँ म डेल्टा बी भनेर लेखिदिएँ जस्ट यत्तिकै है, अब पछि यसको कुरा गर्छौँ म्याथमेटिकली सिस्टमेटिकली सबै। फिजिकल सिग्निफिकेन्स हेरौँ। द कन्सेप्ट अफ डाइभर्जेन्स इज भ्यालिड एट अ पोइन्ट है, कुनै एउटा पर्टिकुलर पोइन्टमै हुनुपर्छ त्यो पोइन्ट है, ठ्याक्कै एउटा पर्टिकुलर पोइन्टकै कुरा गर्नुपर्छ, ठ्याक्क त्यही पोइन्टमा कति डाइभर्जेन्स छ भनेर, ठिक छ। गिव्स द रेट अफ फिजिकल क्वान्टिटी इमेनेटिङ फ्रम द पोइन्ट पर युनिट भोल्युम है। द डाइभर्जेन्स अफ अ भेक्टर फिल्ड क्यान बी भ्युड एज सिम्पली द लिमिट अफ द फिल्ड सोर्स स्ट्रेन्थ पर युनिट भोल्युम भनेको छ है। त यो पोजिटिभ डाइभर्जेन्स देखाइरहेछ यहाँ, एउटा पोइन्टबाट चाहिँ के भइरह त यसरी चारैतिर यसरी डाइभर्ज भइरह है। कुनै फिल्ड यसरी एउटा पोइन्टबाट यसरी चारैतिर डाइभर्ज भयो भने त्यसलाई के भन्छ त डाइभर्जेन्स भन्छ है। डाइभर्जेन्सको मिनिङ त्यो हो। अब यो कन्भर्जेन्स हो यो है, कन्भर्जेन्स भइरह, नत्र यसलाई नेगेटिभ डाइभर्जेन्स पनि भन्न सकिन्छ। एउटा पोइन्टतिर आइरहेछ कुनै फिल्डहरू, सिङ्क भन्छ यस्तोलाई, सोर्स भन्छ है। यहाँबाट निस्किरह सोर्स, यहाँबाट सिङ्क है। अब यो एउटा पोइन्ट छ, यो पोइन्टमा यसरी नै आइरहेछ हैन, चारवटा आयो चारवटै गयो, यसरी एउटा ढोकाबाट छिर्यो चारवटा मान्छे, अर्को उताको ढोकाबाट चारवटै निस्कियो भने त्यो के भयो त भन्दाखेरि जिरो डाइभर्जेन्स भयो, जिरो डाइभर्जेन्स भयो है। त ल जिरो डाइभर्जेन्स त्यसको मतलब के हो भन्दाखेरि यहाँको यो फेसबाट कतिवटा निस्क्यो, चारवटा निस्क्यो हैन, माइनस गरिदिने यताबाट कतिवटा छिरेको थियो, चारवटै छिरेको थियो हैन, त माइनस गरिदिए पछाडि कति भयो त जिरो भयो। त डाइभर्जेन्सको अलिकति मिनिङ बुझ्न गयो कि गएन है। यताको फेसबाट चाहिँ कति बाहिर निस्किरहेछ र यताको फेसबाट कति भित्र छिरिरहेछ, सेपरेट गरिदिने, त्यही हो डाइभर्जेन्स है। अब यहाँबाट पोइन्ट फर्म अफ गस ल भनेको छ, म्याक्सवेल फर्स्ट इक्वेसन भनेको छ। यो अहिले हेरौँला हामी।
हामी म्याथमेटिकल टु क्यालकुलेट डाइभर्जेन्स त्यो हेरौँ है। डाइभर्जेन्सको अलिकति मिनिङ हामी बुझ्यौँ यहाँ। ल ठिक है। अब यो हामी चाहिँ डाइभर्जेन्सको अब बल्ल यहाँबाट सुरु गर्छौँ। एउटा कुनै पोइन्ट मान्ने है, कुनै एउटा पोइन्ट मान्ने, त्यो पोइन्टमा हामी के निकाल्दैछौँ, डाइभर्जेन्स निकाल्दैछौँ है। त यो पोइन्टमा चाहिँ हामीले एउटा के गर्छौँ त, सर्फेस इन्क्लोज गर्छौँ। कस्तो सर्फेस, कार्टेसियन सिस्टमको रेक्टेङ्गुलर सर्फेस है। कार्टेसियन सिस्टम पढ्यौँ नि, कार्टेसियन सिस्टम, सिलिन्ड्रिकल सिस्टम, स्फेरिकल सिस्टम, हामी कार्टेसियन सिस्टमबाट गर्छौँ। डिएक्स डिवाई डिजेड राखेर कार्टेसियन सिस्टमबाट गर्छौँ। त मैले के माने त, एउटा सानो एउटा सर्फेस माने इन्क्लोज गर्नलाई, त्यो पोइन्टलाई इन्क्लोज गर्नलाई। ठिक छ यहाँनेरि। ल अब यो पोइन्ट हो, ठ्याक्क यो पोइन्टमा के छ त, यसको पोइन्टभित्र के हुन्छ त, अब यहाँनेरि यदि चार्ज छ भने, ठिक छ, चार्ज हुँदाखेरि के हुन्छ त, चार्ज हुँदाखेरि चाहिँ यहाँपट्टि एउटा चार्ज छ, यहाँपट्टि एउटा चार्ज छ, यसरी चार्ज हुँदाखेरि हैन, यो चार्जले गर्दाखेरि ठिक छ, ठ्याक्क यो डी वाला जुन ऊ छ, पोइन्ट छ, ठ्याक्क यो पोइन्ट है, बिचकै पोइन्ट है, यो डिस्टेन्स भनेको डेल्टा एक्स बाई 2, यताको डिस्टेन्स भनेको डेल्टा एक्स बाई 2, यो टोटल डिस्टेन्स भनेको डेल्टा एक्स है, र यो टोटल डिस्टेन्स भनेको डेल्टा वाई, र यो माथिको टोटल डिस्टेन्स भनेको डेल्टा जेड, सानो एउटा भोल्युम मानेको हो है। भने पछाडि ठ्याक्क यो वाला पोइन्टमा, पी वाला पोइन्टमा है, हामीले के एज्युम गरौँ भन्दाखेरि त्यहाँ चाहिँ इलेक्ट्रिक फिल्ड डेन्सिटी है, इलेक्ट्रिक फिल्ड डेन्सिटी डी नट छ भनेर है, ठ्याक्क त्यो पोइन्टमा एज्युम गरेको डी नट छ भनेर है। डी नट छ भने यो फेसमा है जुन इलेक्ट्रिक फिल्ड हुन्छ, यसरी इलेक्ट्रिक फिल्ड, ठिक छ, जुन इलेक्ट्रिक फिल्ड हुन्छ त्यो कति हुन्छ त, यो यताको फेसमा, यो फेसलाई भनौँ फ्रन्ट, ठिक छ, यो फेसलाई भनौँ, यता पछाडिको फेसलाई के भन्ने, ब्याक भनौँ, ठिक छ, लेफ्ट राइट अप डाउन, ठिक छ। फ्रन्ट फेसमा कति हुन्छ त, अब त्यही निकालौँ है, इलेक्ट्रिक फिल्ड। त डी फ्रन्ट इक्वल टु कति हुन्छ त, डी फ्रन्ट डी नट प्लस हैन। अब यो कसरी चेन्ज हुँदै गएको छ है, यो फ्रन्टदेखि यो फ्रन्टसम्म, यो ब्याकदेखि यो फ्रन्टसम्म कसरी चेन्ज हुँदै गएको छ त, डी भनेर है। त भन्दाखेरि त्यो चेन्ज भएको छ डी डेल्टा डी बाई डी एक्सले है, एक्स एक्सिसमा चाहिँ यसरी चेन्ज भएको छ, डेल्टा डी बाई डेल्टा एक्स। त्यो भनेको चाहिँ डी फ्रन्ट माइनस डी नट डिभाइड बाई डेल्टा एक्स बाई 2 पनि हुन्छ यो हैन। त्यही अनुसारले चेन्ज भयो भने त डी फ्रन्टमा कति हुन्छ, माइनस त्यो पोइन्ट पी, ठ्याक्क पोइन्ट पीमा डी नट छ भने हैन, त्यो डेल्टा एक्स बाई 2 को दूरीमा जुन रेटमा चेन्ज भयो त्यही रेटमा हुन्छ यसरी हैन, किनभने रेट त यो हो, द रेट अफ चेन्ज हैन, यसरी चेन्ज हुँदै गएको छ है। त्यो चेन्ज केले गर्दा भएको हो त है, हामीले के एज्युम गरे हम, यहाँ भित्र चार्ज एज्युम गरे हम हैन। चार्ज एज्युम गरे पछाडि के हुन्छ त, डी को भन्दा डी फ्रन्टमा के हुन्छ त, चेन्ज भएर आउँछ के है। यदि चार्ज छैन भने, यदि चार्ज छैन, खाली यस्तो इन्क्लोज सर्फेस उ गर्यौं हैन, बाहिरबाट जति इलेक्ट्रिक फिल्ड आएको थियो, भित्र चार्ज छैन भने त चेन्ज हुन्छ त, चेन्जै हुँदैन, जस्ताको तस्तै आउट भएर निस्किन्छ यसरी, ठिक छ। यदि भित्र पनि चार्ज छ भने के हुन्छ त, बल्ल चेन्ज भएर निस्किन्छ के, ठिक छ है।
अब यहाँबाट यति भित्र पसेको थियो हैन, भित्र चार्जले गर्दाखेरि यताको फेसमा त चेन्ज भयो हैन। बिचमा चाहिँ यो ठ्याक्क बिचमा बिचको भागमा चाहिँ चेन्ज किन भयो त? बिचको भागमा किनभने यो ब्याकवाला जुन भाग छ, यो ब्याकवाला बिएससी ब्याक हैन, ब्याकवाला पोर्सनमा डी ब्याक छ है, डी ब्याक छ। बिचवाला पोर्सनमा चाहिँ डी नट छ है, इलेक्ट्रिक फिल्ड डेन्सिटी, र फ्रन्टवाला फेसमा चाहिँ डी फ्रन्ट छ। तीनटैमा फरक फरक छ है। त यो जति छिरेको थियो यहाँबाट हैन, ब्याकवाला पोर्सनबाट जति डी छिरेको थियो है, यो चेन्ज भएर बिचमा पुग्दाखेरि डी नट कसरी भयो है, चेन्ज भएर त्यो पोइन्ट पीमा भन्नाले बिचको भागमा डी नट कसरी भयो चेन्ज भएर? भन्नुको मतलब त्यहाँ त त्यहाँदेखि यहाँसम्म त पनि त चार्ज छ नि त, छैन र? यसलाई अलिकति ठुलो बनाउँ त, यसरी हैन। त यो ब्याकवाला पोर्सन हो, यसरी छिर्यो हैन। यो छिरेको के हो? यतापट्टि पनि के छ नि त? चार्जहरू छन्। भोल्युम चार्ज डेन्सिटी भनेको त्यही भएर भोल्युम चार्ज डिस्ट्रिब्युसन है, यो केमा काम लाग्छ त? भोल्युम चार्ज डिस्ट्रिब्युसनमा काम लाग्छ, जहाँ चाहिँ सबैतिर चार्ज हुन्छ, भोल्युम चार्ज डिस्ट्रिब्युसन हुन्छ। ठिक छ त? यो सानो एउटा के मानेको हो त? सानो एउटा मानेको हो। ठिक छ? त यो मान्दाखेरि यसरी यो ठ्याक्क बिचमा आइपुग्दाखेरि बिचमा पनि एउटा यस्तै के बनाउँ त? एउटा यस्तै सर्फेस बनाऊँ। ठिक छ? ठिक छ? अब यो एरिया बिचमा भएको एरियामा डी कति हुन्छ त? यसरी डी स्ट्राइक कति हुन्छ त? यसरी इलेक्ट्रिक फिल्ड डेन्सिटी बिचको उसमा, बिचको फेसमा भन्दाखेरि यहाँ पनि त चार्ज छन् कि छैनन्? हो, त्यसले गर्दाखेरि चेन्ज भएको हो के है। ब्याकवाला पोर्सनमा जति छिर्यो त्यो बिचमा पनि त यहाँ चार्ज छ नि त यहाँ हैन, हैन? चार्ज त हरेक कन्टिन्युअस फर्ममा छ नि त, कन्टिन्युअस फर्ममा छ। डेल्टा एक्स डिस्टेन्सभरि नै के छ त? कन्टिन्युअसली छ चार्ज त। त्यस कारणले भनेको त्यहाँ भोल्युम चार्ज डिस्ट्रिब्युसन कन्टिन्युअसली चार्ज हुन्छ, हरेक ठाउँमा हुन्छ चार्ज है। त्यस कारणले गर्दाखेरि यो बिचको वाला भागमा पनि के भयो त? ब्याकमा छुट्टै, बिचवाला भागमा छुट्टै, र फ्रन्टवाला फेसमा छुट्टै हुन्छ। कुरा बुझिन्छ? छुट्टै छुट्टै हुन्छ। ठिक छ? अब यो किसिमले हेर्दाखेरि हैन, यो किसिमले हेर्दाखेरि है, यहाँभन्दा अब यहाँभन्दा धेरै यहाँ हुन्छ, यहाँभन्दा पनि धेरै यहाँ हुन्छ, बढ्दै बढ्दै बढ्दो क्रममा गइरहेछ। हुन्छ कि हुँदैन होला है? किनभने हामीले चाहिँ यो डेल्टा डी बाई डी चाहिँ यो डेल्टा डी बाई डेल एक्स जुन मान्यौँ, चेन्ज, रेट अफ चेन्ज कसरी चेन्ज भइरह भन्ने कुरा चाहिँ एक्स एक्सिसमा अथवा हैन, एक्स डेल्टा एक्सको दूरीमा सानो यो डिएक्स फेरि टेन्स टु 0 हो। जब डेल्टा एक्स टेन्स टु 0 हुन्छ त्यसलाई हामी डी सानो यस्तो खाले डी लेख्छौँ। ठिक छ? पार्सियल्ली विथ रेस्पेक्ट टु एक्स ओन्ली गर्ने हो भने फेरि यस्तो खाले डी लेख्छौँ फेरि है, बिकज यो डी चाहिँ चेन्ज भइरह विथ रेस्पेक्ट टु वाई एन्ड विथ रेस्पेक्ट टु जेड है। जब हामीले चाहियो विथ रेस्पेक्ट टु एक्स ओन्ली, विथ रेस्पेक्ट टु एक्स ओन्ली चाहिँदाखेरि चाहिँ हामी डी पनि यस्तो कर्भ लेख्छौँ कि ल। ठिक छ? भने पछाडि यो ब्याकवाला कम हुन्छ, बिचकोवाला धेरै, फ्रन्टवाला अझै धेरै, यसरी बढ्दै जान्छ कि घट्दै जान्छ कि मतलब एउटा हुन्छ कि त यहाँबाट बढेर यहाँ कि त घट्दै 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 जान्छ हैन। त्यस्तै यहाँबाट यहाँ धेरै यहाँ थोरै, यसरी त्यसरी हुँदैन। अब यो भन्न खोजेको कुरा कति बुझिन्छ बुझिँदैन? सिमिलरली डेल्टा डी बाई डेल एक्स, डी भनेको बुझिरहेको, त्यो भनेको चाहिँ डी नट माइनस डी ब्याक बाई डेल्टा एक्स बाई 2। अब यो बुझिएन डेल्टा एक्स बाई 2
बुझ्यो है। भनेपछि यहाँबाट हामी चाहिँ डी फ्रन्ट र डी ब्याक निकाल्न सक्छौँ। सक्दैनौँ? सक्छौँ है। ठिक छ। त यहाँबाट हाम्रो डी फ्रन्ट कति निस्क्यो त? डी फ्रन्ट इक्वल टु डेल्टा डी बाई डेल्टा एक्स इन्टु डेल्टा डी बाई डेल एक्स इन्टु डेल्टा एक्स बाई 2 है, प्लस डी नट भयो, र डी ब्याक इक्वल टु कति निस्किन्छ? डी ब्याक इक्वल टु डेल्टा डी बाई डेल्टा एक्स इन्टु डेल्टा एक्स बाई 2 है। यो उता जान्छ भनेपछि यो माइनस हुन्छ है, डी नट माइनस यो हुन्छ, डी नट माइनस डेल्टा डी बाई डेल्टा एक्स इन्टु डेल्टा एक्स बाई 2। ठिक छ। डी फ्रन्ट र डी ब्याक आयो है। ठिक छ। अब यहाँ यति आयो। ठिक छ। यो ब्याक फेस र यो फ्रन्ट फेस। ठिक छ, यति आयो। डी आयो, खाली फ्रन्ट र ब्याकमा डी आयो। ठिक छ। अब चाहिँ हामीले चाहिँ डी इन्टु एरिया गर्ने हो है। एरिया चाहिँ के हुन्छ त? डेल्टा एक्स त यो छ, डेल्टा एक्स यो हो भने यो डेल्टा वाई, यो माथिको डेल्टा जेड। एरिया कति भयो त? डेल्टा वाई इन्टु डेल्टा जेड होइन। डी इन्टु एरियाले के दिन्छ त? हाम्रो के दिन्छ? इलेक्ट्रिक फिल्ड दिन्छ। यो डेन्सिटी हो होइन। डेन्सिटी भनेको पर युनिट एरिया हुन्छ है। डी भनेको इलेक्ट्रिक फिल्ड डेन्सिटी। डेन्सिटीको मतलब के? पर युनिट एरिया। त यहाँ यो एरियामा चाहिँ त्यो डेन्सिटीले गर्दाखेरि टोटल इलेक्ट्रिक फिल्ड कति हुन्छ त? टोटल इलेक्ट्रिक फिल्ड हाम्रो चाहिँ डी फ्रन्ट इन्टु एरिया हुन्छ, डेल्टा वाई इन्टु डेल्टा जेड है। त हाम्रो चाहिँ डी चाहिँ के गर्ने हो त? डी फ्रन्ट इन्टु एरिया। एरिया भनेको के भयो त? डेल्टा वाई इन्टु डेल्टा जेड। ठिक छ। एरियाको नर्मल कतातिर? हामी त बाहिरतिर हेर्छौँ नर्मल है। डी कतातिर जानु पर्यो त? यो फेसबाट निस्केर छेडेर बाहिरतिर जानु पर्यो है, आउटवर्ड हुनु पर्यो है। डी चाहिँ के हुनु पर्यो त? भित्रदेखि यो सर्फेसमा यसरी छेडेर बाहिरतिर निस्केको हुनु पर्यो डी। इलेक्ट्रिक फिल्ड चाहिँ बाहिरतिर निस्केको हुनु पर्यो है। त्यो वाला जोड्छौँ हामी। ठिक छ, त्यो वाला जोड्छौँ है। अब यहाँबाट त भित्र छिरेको थियो होइन है। त योबाट यो फेसमा कति बाहिर निस्क्यो, माइनस कति छिर्यो, माइनस गर्दा पनि भयो है। त्यसले पनि डाइभर्जेन्स दिन्छ है। अथवा यसलाई चाहिँ हामीले अपोजिट डिरेक्सनमा मानेर ठिक छ, भित्र पनि चार्ज छन्, भित्रको चार्जले गर्दाखेरि बाहिर पनि यसरी आउँछ है। र बाहिरको चार्जले गर्दाखेरि यसरी भित्र पनि गएको थियो कि थिएन? रिजल्टेन्ट निकाल्ने है, रिजल्टेन्ट निकाल्ने। तर हामी चाहिँ रिजल्टेन्ट चाहिँ कतातिर मान्ने? यतातिर मान्ने, आउटवर्ड। ठिक छ, आउटवर्ड मान्ने है। र हामी चाहिँ जोड दिने, समेसन गरिदिने। कुरा बुझिन्छ बुझिँदैन? यो डीलाई हामी कुन डिरेक्सनमा मान्ने हो? आउटवर्ड मान्ने हो। त बल्ल जोड्ने हो के यतातिर बल्ल। अनि डाइभर्जेन्स के भयो त? यो प्लस यो भयो नि त डाइभर्जेन्स, बल्ल भयो नि त डाइभर्जेन्स होइन। या नत्र भने के भयो त? हाम्रो यो डिरेक्सनमा छ भने होइन, यताको डिरेक्सनमा छ भने डी को डिरेक्सन यता छ भने त यो नेगेटिभ भयो होइन। सब्ट्र्याक्ट गर्ने हो भने यताको फ्रन्ट फेसमा कति यो डी यसरी निस्केर गहा होइन, र ब्याक फेसमा चाहिँ कति यता निस्केर गहा भन्नुको मतलब नेगेटिभ छ भन्नुको मतलब के हो त? नेगेटिभ छ भन्नु मतलब निस्केर गएको छैन, भित्र छिर्यो होइन। यसरी भित्र छिर्यो, रिजल्टेन्ट चाहिँ भित्र छिरेको देखियो है। रिजल्टेन्ट चाहिँ भित्र छिरेको देखियो, नेगेटिभ छ भने है। हामीले चाहिँ के गर्यौँ? जोड्यौँ भने है, हामीले चाहिँ यतातिरको माने हो नि त। अलि भन्न आएन मलाई। ठिक छ, फ्रन्ट र ब्याक। ठिक छ, डी फ्रन्ट इन्टु एरिया
हैन प्लस डी ब्याक इन्टु एरिया गर्ने हो है। यदि चाहिँ डी फ्रन्टको डिरेक्सन यतापट्टि चाहिँ के छ त आउटवर्ड छ, भित्रदेखि बाहिर निस्के छ, यताबाट ब्याक फेसमा पनि के छ त भित्रदेखि बाहिर निस्केको एज्युम गरेछ भने मात्रै यहाँ प्लस साइन राखेर जोड्ने हो है, त्यसले डाइभर्जेन्स दिन्छ। नत्र भने है डी फ्रन्ट इन्टु एरिया माइनस गर्ने डी ब्याक इन्टु एरिया। यदि चाहिँ हामीले डी ब्याकमा चाहिँ कतातिर मानेछ त छिरेको मानेछ, बाहिरदेखि भित्र छिरेको मानेछ र फ्रन्टमा चाहिँ के छ त भित्रदेखि बाहिर निस्केको मानेछ भने माइनस गर्ने हो है। कुरा बुझिन्छ? त्यो गर्ने हो। ठिक छ। अब यहाँ चाहिँ अब हामीले चाहिँ यो म्याग्निट्युड यो गर्न पर्दैन। भ्याक्टर लिँदाखेरि जोड र घटाउ एकैचोटि हुन्छ है, जोड र घटाउ एकैचोटि हुन्छ डिरेक्सन अनुसार। सेम डिरेक्सन भयो भने सम हुन्छ हैन, अपोजिट डिरेक्सन भयो भने के हुन्छ त सब्ट्र्याक्सन हुन्छ। ठिक छ। भ्याक्टरको त त्यो रुल हो। त भ्याक्टरको रुल अनुसार जाने हो भने हामीले कसरी कतिखेर जोड्ने कतिखेर घटाउने त्यो गर्नु पर्दैन, भ्याक्टर लिने हो भने। त्यसकारणले गर्दाखेरि एरिया गर्दाखेरि एरियाको भ्याक्टर लिनुपर्छ है। एरियाको नर्मलको भ्याक्टर लिए मैले। फ्रन्ट फेसमा चाहिँ जेडतिर छ, पोजिटिभ जेड एक्सिसमा छ भने एजेड भयो, किनभने नर्मल के हुन्छ त जेड एक्सिस हुन्छ। यदि डेल्टा एजेड होइन एएक्स हुन्छ है, किनभने एरिया चाहिँ डेल्टा वाई डेल्टा जेड छ, नर्मल के हुन्छ एक्स एक्सिसतिर हुन्छ। वाई र जेड प्लेन भयो नि त, एरिया डेल्टा वाई डेल्टा जेड देखिरहेछ यहाँ हैन। भनेपछि एरिया डेल्टा वाई डेल्टा जेड प्लेन छ भने वाई र जेड एक्सिस त प्लेन भयो, यो डेल्टा वाई डेल्टा जेड। नर्मल के भयो त एक्स एक्सिस भयो। कुरा बुझिन्छ यहाँ? ठिक छ। ठिक छ है। अब डी ब्याकतिर हेरौँ। डी ब्याकतिर के छ त त्यसमा पनि एरिया डेल्टा वाई डेल्टा जेड नै छ त्यसमा पनि है, र एएक्स नै हुन्छ नर्मल है, एएक्स नै नर्मल हुन्छ। तर हामीले डी को डिरेक्सन कता मानेछौँ है, डी को डिरेक्सन कता मानेछौँ त है। यदि जोड्ने हो हामी यहाँ मानौँ अब समेसन गर्ने हो ठिक छ। समेसन गर्ने हो भ्याक्टरहरूलाई, भ्याक्टरहरू चाहिँ कम्बाइन समेसन गर्नु नै भ्याक्टर एडिसन नै भ्याक्टर सब्ट्र्याक्सन भइदिन्छ क्या। त्यहाँ सब्ट्र्याक्सन नै छैन क्या भ्याक्टरमा खालि भ्याक्टर एडिसन हुन्छ। यदि डिरेक्सन अपोजिट छ, डिरेक्सन ऊ छ भने आफै सब्ट्र्याक्ट भइहाल्छ त्यो है। त्यसकारण त्यो एडिसन सब्ट्र्याक्सन यहाँ लाग्दैन क्या भ्याक्टरमा। ठिक छ। भ्याक्टर एडिसन भनेपछि सब्ट्र्याक्सन पनि त्यसैभित्र छ, डिरेक्सन अपोजिट हुने बित्तिकै सब्ट्र्याक्सन भइहाल्छ हैन। त त्यो कुराले गर्दाखेरि हामी समेसन नै गर्छौँ। डी ब्याक कतातिरको एज्युम गर्ने हामीले, डी को डिरेक्सन यतैतिरको एज्युम गर्ने हो हैन, यतैतिरको एज्युम गर्ने हो। ठिक छ। त यतैतिरको एज्युम गर्ने हो भने डी ब्याक यतैतिर एज्युम गर्ने हो भने नर्मल के हुनु पर्यो, एरियाको नर्मलको डिरेक्सन यो हुनु पर्यो। त नर्मलको डिरेक्सन यो छ भने हैन, नर्मल त माइनस एएक्स भयो नि त, एएक्स क्याप भयो नि त, माइनस एएक्स क्याप भयो नि त, किनभने फ्रन्टमा यतापट्टि छ, ब्याकमा यतापट्टि हो, भित्रदेखि बाहिर आएको हुनु पर्यो नि त, परेन, भित्रदेखि बाहिर आएको हुनु पर्यो नर्मल हैन। त फ्रन्टमा भित्रदेखि बाहिर जाँदाखेरि उतापट्टि जान्छ नर्मल। अब ब्याकपट्टितिर चाहिँ भित्रदेखि बाहिर आउँदाखेरि कतापट्टि आउँछ त यतापट्टि आउँछ। त उता चाहिँ प्लस एएक्स क्याप भयो भने यतापट्टि माइनस एएक्स क्याप भयो नि हो। त माइनस एएक्स क्याप राख्ने। अब यो दुईटा जोड्ने हो, जोडेर डाइभर्जेन्स आउँछ यो दुईटा चाहिँ। ठिक छ। किनभने हामीले एज्युम्सन कतातिर गरेछौँ यतापट्टि गरेछौँ है, जोडेर आउँछ। ठिक छ। अब डिफ्रन्ट ब्याक आइसकेछ हाम्रो हैन, अलिकति डाइभर्जेन्स आयो। अब फ्रन्ट र ब्याकले अब लेफ्ट र राइट पनि त्यही हो, सेम टु सेम गर्ने हो, लेफ्ट र राइट टप र बटम। ठिक छ। लेफ्ट र राइट गर्ने, टप र बटम सेम टु सेम त्यही गर्ने हो। पहिला यति निकालिहालौँ हामी। ठिक छ। त यो कति भयो त डी फ्रन्ट हाम्रो आइहाल्यो हैन, डी नट प्लस डेल डी बाई डेल एक्स इन्टु डेल्टा एक्स बाई 2 हैन, इन्टु डेल्टा वाई
डेल्टा जेड AX कैप। ठिक छ यो यही हैन, यही हो। डी फ्रन्टको ठाउँमा यो यसरी ब्र्याकेट राख्नु पर्यो। ठिक छ, प्लस हैन डी ब्याकको ठाउँमा फेरि राख्नु पर्यो डी नट माइनस डेल्टा डी डेल एक्स इन्टु डेल्टा एक्स बाई 2। ठिक छ है, डेल्टा वाई इन्टु डेल्टा जेड अनि यो माइनस AX क्याप। ठिक छ, अब माइनस AX क्याप यो माइनस चाहिँ यहाँ लेखे पनि त भयो नि, भएन हो कि होइन? एउटै कुरा हो हैन, एउटै कुरा हो कि होइन? एउटै कुरा हो। ठिक छ, अब के भयो त यहाँ डी नट प्लस डेल डी बाई डेल एक्स इन्टु डेल्टा एक्स बाई 2 है। अब यो डेल्टा वाई डेल्टा जेड AX यो कमन गयो, यति कमन गयो है हाम्रो। कति कमन गयो? यो कमन आयो, कमन टेकिङ कमन हैन। कमन आए पछाडि यहाँबाट मैले कमन लिइदिएँ डेल्टा वाई डेल्टा जेड AX क्याप कमन लिए मैले यति हैन। अब यति भित्र पर्छ। ठिक छ, त यो माइनस के भयो त डी नट माइनस हैन ब्र्याकेट राखौँ अहिलेको लागि डेल डी बाई डेल एक्स डेल्टा एक्स बाई 2 भएन? भयो है। अब के गरौँ त यो ब्र्याकेट खोलौँ। ब्र्याकेट खोल्दाखेरि यो के भयो त प्लस भइहाल्यो। यसको नि ब्र्याकेट खोलौँ हैन। अब यो के भयो डी नट क्यान्सल आउट भइहाल्यो हैन। के भयो त यहाँ 2 डेल डी बाई डेल एक्स एउटा प्लस एउटा दुईटा हुन्छ हैन, डेल एक्स बाई 2 यो र यो काटियो। के भयो त यहाँ डेल्टा वाई डेल्टा जेड जस्तोको तस्तै लेखेँ मैले AX क्याप हैन। त यहाँ के भयो त डेल डी बाई डेल एक्स डेल्टा एक्स डेल्टा वाई डेल्टा जेड AX क्याप भयो। भएन? यो भयो हैन। यो त खालि फ्रन्ट र ब्याकको मात्रै थियो। अब लेफ्ट र राइट गर्ने पनि त सेम टु सेम त्यही हो। फ्रन्ट ब्याक मान्यो भने अब यसलाई फ्रन्ट मानिदिउँ, यसलाई ब्याक मानिदिउँ, एउटै कुरा हो। लेफ्ट र राइट पनि हामी मानेर गरौँ अब। ठिक छ, टोटल सर्फेस इन्क्लोज गरेको सर्फेसमा हामीले चाहिँ म्याग्नेटिक फिल्ड डेन्सिटी निकाल्ने हो हैन। अब सबै यो सर्फेसमा लेफ्ट र राइट निकालौँ रे। के हुन्छ लेफ्ट र राइट त सेम टु सेम यही हुन्छ हैन। लेफ्ट र राइटमा के फरक पर्छ र? पर्दैन। खालि एरियामा के चेन्ज हुन्छ त? लेफ्ट र राइट गऱ्यो भने एरियामा चेन्ज हुन्छ। यहाँ फ्रन्टलाई मैले के गरिदिएँ लेफ्ट गरिदिएँ, लेफ्ट गरिदिएँ भने हैन। अब लेफ्ट गरिदियो भने त्यहाँ के हुन्छ त? लेफ्ट गर्ने बित्तिकै डेल वाई आउँछ, डेल वाई हैन। टप र बटममा डेल जेड जान्छ, डेल वाई आउँछ भनेपछि वाईमा चेन्ज हुन्छ, डेल वाई हुन्छ। जहाँ एक्स छ त्यहाँ के हुन्छ? वाई हुन्छ, डेल्टा वाई हुन्छ हैन। यहाँ के हुन्छ? लेफ्ट र राइट। एउटालाई पोजिटिभ मान्ने एउटालाई नेगेटिभ मान्ने, जुन माने पनि हुन्छ। ठिक छ, अब यो वाई वाई भइहाल्यो। ठिक छ हैन। लेफ्ट र राइट, लेफ्ट राइट। एरिया के हुन्छ? एरिया के हुन्छ रे हाम्रो? एरिया हुन्छ एक्स र जेडको एरिया हुन्छ हैन। यो फेसमा हेरौँ त, यो फेसमा हेरौँ त, यो फेसमा एरिया के हुन्छ? डेल वाई त यता छ हैन। डेल एक्स यो भइहाल्यो, डेल जेड हुन्छ, डेल एक्स इन्टु डेल जेड हुन्छ, डेल एक्स इन्टु डेल जेड। नर्मल के हुन्छ? नर्मल के हुन्छ? लेफ्टमा यो लेफ्टमा के हुन्छ? माइनस वाई हुन्छ। राइटमा के हुन्छ? राइटमा यता आउटवर्ड भनेपछि यो पोजिटिभ वाई हैन। AY एउटा पोजिटिभ हुन्छ एउटा नेगेटिभ हुन्छ, माइनस AY। ठिक छ, त यहाँ वाई राखौँ हैन। यो वाई भयो, AY भयो। ठिक छ, राइटमा पोजिटिभ लेफ्टमा नेगेटिभ। यसमा नेगेटिभ राखौँ, यसमा पोजिटिभ राखौँ। ठिक छ, डेल एक्स डेल जेड हुन्छ एरिया, डेल एक्स डेल जेड। ठिक छ, यो लेफ्ट भयो, यो राइट भयो। ठिक छ है त, यो मेटाइदिउँ।
ल अब यहाँ के हुन्छ त खाली यो एउटा आइसकेछ यो यसलाई मुभ गरिदिइहालौँ एउटा आइसकेको छ यो सबै जोड्ने हो है इन्क्लोज सर्फेस सब समेसन गर्ने हो है डाइभर्जेन्सको लागि हामी सब 6वटा सर्फेस हुन्छ नि यसको हैन यसको के गर्ने हो त इन्क्लोज सर्फेसको टोटल सबै सर्फेसमा समेसन गर्ने हो केलाई इलेक्ट्रिक फिल्ड डेन्सिटीलाई समेसन गर्ने हो है सबै समेसन गर्दाखेरि यदि पोजिटिभ आयो भने हामी सबै कता भित्रदेखि आउटवर्ड मानेछ नि सबै फेसमा भित्रदेखि आउटवर्ड मानेछ भित्रदेखि आउटवर्ड भित्रदेखि आउटवर्ड भित्रदेखि आउटवर्ड भित्रदेखि आउटवर्ड सबै समेसन गर्दाखेरि पोजिटिभ आयो भने के भयो त डाइभर्जेन्स रहेछ हैन पोजिटिभ छ डाइभर्जेन्स छ ठीक छ है यदि नेगेटिभ आयो भने हामीले त आउटवर्ड मानेको थियो नेगेटिभ कतिखेर आउँछ त नेगेटिभ आउँछ जब चाहिँ यो डिरेक्सन हामीले मानेको डिरेक्सन अपोजिट भयो भने नेगेटिभ आउँछ त्यसको भ्यालु मतलब समेसन गर्यौं तर हाम्रो यसरी नेगेटिभ सिङ्क भयो त्यो 6वटै उताबाट भित्र गयो त्यो सिङ्क भएपछि बल्ल नेगेटिभ आउँछ डाइभर्जेन्सको भ्यालु ठीक छ यदि 0 आयो भने न बाहिर न भित्र हामी त बाहिर मानेको समेसन गरिरहेछौँ बाहिर मान्दै सबै 6वटै फेसमा यसरी बाहिर डी मानेर समेसन गर्दाखेरि हैन मान्दाखेरि 0 आयो भन्नुको मतलब के हो त हामीले मानेको त हैन कुनै पनि छैन डी नै छैन हैन 0 आयो अथवा बाहिर जति निस्किरा थियो बाहिरबाट भित्र पनि त्यति नै छिरिरहेछ बाहिरबाट भित्र पनि त्यति नै छिरिरहेछ है त्यसले गर्दा न्युट्रलाइज भएर 0 भयो भन्नुको मतलब त्यो किसिमले बुझ्नु पर्यो डाइभर्जेन्स अब लेफ्ट राइट यो भयो लेफ्ट राइट कहाँ हुन्छ त लेफ्ट राइटमा के डेल अब त्यही सेम टु सेम त्यही जान्छ हैन डेल वाई यहाँ वाई भइहाल्यो यहाँ एक्स भइहाल्यो हैन यहाँ वाई भइहाल्यो यहाँ एक्स भइहाल्यो यहाँ वाई भइहाल्यो त्यति त हो नि हैन यो वाई भयो यो वाई भयो वाई भयो वाई भयो एक्स भयो एक्स भयो वाई भयो वाई भयो ठीक छ यो गर्दाखेरि हाम्रो के भयो त फाइनलमा डीएक्स नट यहाँ पनि काटिन्छ डी नट हैन एक्स को ठाउँमा वाई जान्छ र यहाँ पनि हाम्रो वाई जान्छ र यहाँ एक्स आउँछ यहाँ वाई हुन्छ वाई वाई यहाँ एक्स जान्छ यहाँ के हुन्छ त वाई हुन्छ भने पछाडि हाम्रो के भयो त सेम टु सेम यही आउँछ हैन सेम टु सेम यही आउँछ हैन यो के हुन्छ त वाई वाई भयो यो एक्स भयो तर यो वाई भयो भने पछाडि हाम्रो के आउँछ त सेम टु सेम यही आउँछ प्लस गरिदिने डेल्टा डी बाई डी वाई हैन डेल्टा एक्स डेल्टा वाई र डेल्टा जेड नै हुन्छ एवाई हुन्छ त्यस्तै सेम टु सेम टप र बटम गरे भने है टप र बटम गरे भने सेम टु सेम यही हो हैन सेम टु सेम यही आउँछ कति आउँछ डेल डी बाई डेल जेड हुन्छ है डेल एक्स डेल वाई डेल जेड नै आउँछ है र ए जेड क्याप हुन्छ ठीक छ त यो के हो त्यो हाम्रो डाइभर्जेन्स थियो कसको डाइभर्जेन्स डी को डाइभर्जेन्स है डेन्सिटी को डाइभर्जेन्स इलेक्ट्रिक फिल्ड डेन्सिटी को डाइभर्जेन्स थियो यो ठीक छ ल अब डेल एक्स डेल वाई डेल जेड त के हुन्छ कमन जान्छ हैन डेल एक्स डेल वाई डेल जेड के जान्छ कमन जान्छ है त अब यहाँ के छ अलिकति हेरिहालौँ ओ अब यो के रे हामीले चाहिँ यो उ हेरिएन के यहाँ चाहिँ हामीले अलिकति मिस्टेक गरियो यहाँ सुरुमा भेक्टर मान्दाखेरि हैन एएक्स क्याप र यो डी को एएक्स क्याप यो हामीले हेरिनौं है त यहाँ डी लेफ्ट भनेर यो भेक्टर मान्नुपर्छ डी राइट भनेर यो भेक्टर मान्नुपर्छ यो कलरले गरिदिए हाइलाइट है त यो भेक्टर मानेर गर्नुपर्छ यो भेक्टर माने डी लेफ्ट र डी राइट ठीक छ
यो त एरियाको थियो, यो खाली के को भेक्टर थियो, भेक्टर कसरी थाहा हुन्छ, यो एवाई क्याप लगाएको छु नि, एवाई क्याप, एवाई क्याप देख्ने बित्तिकै के हो, यो भेक्टर हो। ठिक छ, ठिक छ। र यहाँ के हुने हो, डट प्रोडक्ट हुने हो, एरिया र डी को के गर्ने हो त, डट प्रोडक्ट गर्ने हो है, किनभने हाम्रो डाइभर्जेन्स अब बल्ल यहाँ आउँदैछ, डाइभर्जेन्स अझै गर्दैछु म। ठिक छ, लास्टमा आउँछ के भन्दाखेरि इन्टिग्रेसन अफ हैन डिएस के को यहाँ छ ओभर अ क्लोज सर्फेस, कसलाई इन्टिग्रेसन गर्ने, डीलाई, जसको डाइभर्जेन्स निकाल्ने हो त्यसैलाई इन्टिग्रेसन गर्ने, मतलब समेसन गर्ने, जोड्ने, ओभर अ क्लोज सर्फेस, ओभर अ क्लोज सर्फेस डिएस। अहिले हामी क्लोज सर्फेस कुन मानेको थियो, यस्तो खाले क्लोज सर्फेस मानेको थियो, किनभने हामीले कार्टेसियन सिस्टम लगाएछौँ, कोअर्डिनेट सिस्टम कार्टेसियन लगाएछौँ, त्यस कारणले गर्दाखेरि हामीले सर्फेस यस्तो खाले मान्यौँ, रेक्टेङ्गुलरवाला है। त ओभर अ क्लोज सर्फेस हामीले कसलाई मतलब जोड्ने हो, समेसन गर्ने हो त, डीलाई, इलेक्ट्रिक फिल्ड डेन्सिटीलाई है, र त्यो त्यसैको के हुन्छ त, डाइभर्जेन्स हुन्छ, डाइभर्जेन्स अफ डी हुन्छ। ठिक छ, त लास्टमा यो आएको के हो त हाम्रो, यो एएक्स हराउँछ है, यो एएक्स हराउँछ, यो एवाई हराउँछ र एजेड हराउँछ। कसरी हराउँछ हो, यो भेक्टर छ नि, यो डट प्रोडक्ट अफ भेक्टर। अब यो डी लेफ्ट डी राइट गरेको छु हैन, ठिक छ, डी लेफ्ट डी राइट गराएको छु जुन, त्यसमा चाहिँ डी र एएक्स क्याप पनि हुन्छ के, डी र राइटको पनि मतलब यहाँ एवाई क्याप, यसरी यहाँ एवाई क्याप पनि हुन्छ के, डी चाहिँ म्याग्निच्युड हैन, एवाई क्याप यसरी हुन्छ के। ठिक छ, अब डी मानेको डिरेक्सन, अब यहाँ मैले चाहिँ यो एवाई र एवाई किन दुइटै एउटै डिरेक्सनमा मानिदिएँ हैन, डी वाला भेक्टर फ्रन्ट लेफ्टमा पनि त्यही डिरेक्सनमा, राइटमा पनि त्यही डिरेक्सनमा हैन। त यहाँ एउटामा के छ त, नेगेटिभ छ हैन, एउटामा नेगेटिभ छ, अर्कोमा के छ त, पोजिटिभ छ एवाई, यहाँ हेर्न सकिन्छ, एउटामा नेगेटिभ एवाई छ, अर्कोमा पोजिटिभ एवाई छ। यदि यिन दुईटाको समेसन भेक्टर सम गऱ्यो भने के हुन्छ त, घट्छ है, घट्छ भन्नुको मतलब कतिखेर घटाउने हो त, हामीले डीलाई हैन, यो लेफ्टवाला उस हो भित्ता, लेफ्टवाला भित्ता हो, यो राइटवाला भित्ता हो हैन, डीलाई एउटै डिरेक्सनमा यसरी मान्दाखेरि हैन, बल्ल के गर्ने हो त, घटाउँदाखेरि के आउने हो त, डाइभर्जेन्स आउने हो कि हैन। डीलाई एउटै डिरेक्सनमा यसरी मानेछ भने एउटाको भित्ताबाट जति बाहिर निस्किए अर्को भित्ताबाट जति भित्र पसे घटाइदियो भने जुन डिफरेन्स आउँछ हैन, यसमा धेरै निस्क्यो, यसमा थोरै पसेको थियो, त्यसले के दिन्छ त, डाइभर्जेन्स दिन्छ। ठिक छ, त्यस कारणले गर्दाखेरि मैले डी के माने त, एउटै डिरेक्सन माने, डी को डिरेक्सन एउटै माने, किनभने मैले नर्मल यहाँ एरिया चाहिँ एउटालाई नेगेटिभ एउटालाई पोजिटिभ माने हो। यदि यिन दुईटालाई जोड्यो भने चाहिँ के हुन्छ, अटोमेटिक घट्छ है, न्युमेरिकल्ली घट्छ, म्याग्निच्युडमा घट्छ। न्युमेरिकल्ली घटाउनको लागि त्यो लाउनुपर्छ क्या, भेक्टर सम गरेको हो, यहाँ भेक्टर सम गरेको, भेक्टर सम गर्दाखेरि के भयो त, न्युमेरिकल्ली घट्यो क्या। कुरा बुझिन्छ, बुझिँदैन, ल अब यो डी यो भयो हैन, डिएवाई डिएवाई, त्यसले गर्दाखेरि हाम्रो एवाई डट एवाई, एवाई र एवाईको डट प्रोडक्ट गऱ्यो भने के हुन्छ, एवाई र एवाईको डट प्रोडक्ट गऱ्यो भने 1 आउँछ है। अब यहाँ पनि एवाई र एवाईको डट प्रोडक्ट गऱ्यो भने के आउँछ, 1 आउँछ। एवाई के भयो त, हराएर गयो, एवाई क्याप हराएर गयो, यहाँबाट पनि हराइदिने हो है, एवाई एएक्स एजेड सबै हराइदिने हो। हाम्रो के भयो त, यो तीनवटा कमन गयो, के कमन गयो, डेल्टा एक्स डेल्टा वाई डेल्टा जेड के भयो त, कमन गयो। ठिक छ, कमन गयो, के भयो त, डेल डी बाई डेल एक्स प्लस डेल डी बाई डेल वाई प्लस डेल डी बाई डेल जेड है। यसलाई के भन्छ त, यसलाई भन्छ डिफ्रेन्सियल अपरेटरले डिनोट गर्छौँ
र डी गर्छौँ यसरी, ठिक छ। डिफरेन्सियल अफ डी भन्छ, डिफरेन्सियल अफ डी भन्छ यसलाई, ठिक छ। यो डिफरेन्सियल अपरेटरको मिनिङ के हो? डी बाई डिएक्स हैन, डी बाई डिएक्स, डी बाई डिवाई, डिवाई डिजेड, कसलाई गर्ने? डीलाई गर्ने, ठिक छ। मतलब डी वालालाई हामी के गर्ने हो त? विथ रेस्पेक्ट टु एक्स, विथ रेस्पेक्ट टु वाई, विथ रेस्पेक्ट टु जेड के गर्ने हो त? डिफरेन्सियल गर्दै जोड्ने हो। कुरा बुझिन्छ? त्यो हो यसको मिनिङ। त डिफरेन्सियल अपरेटरको मिनिङ बुझ्यो? बुझिन्छ यो डिफरेन्सियल अपरेटरको मिनिङ? डेलको मिनिङ यो हो, ठिक छ। त डेल डी भनेको के हो त? यो हो, ठिक छ। डेल डी भनेको यो भनेको के हो त? यो हो, ठिक छ। डेल एक्स डेल वाई डेल जेड भनेको के भयो त? भोल्युम भयो नि त यो, हैन? सानो जुन सर्फेस हामीले मानेको थियो सानो, हैन? त्यो त्यसको भोल्युम हो यो डेल भी, ठिक छ। डेल भी, डेल भी भयो। त यो अहिले आएको हाम्रो के थियो त? अहिले आएको हाम्रो यो चाहिँ डिएस डट डिएस थियो, इन्टिग्रेसन गरेको मतलब समेसन गरेको, ठिक छ। अब यहाँ हामीले कार्टेसियन सिस्टममा रेक्टेङ्गुलर बक्स बनायो, हैन? जस्तो बनाउन नि पाइयो, यस्तो बनाउन नि पाइयो, यस्तो बनाउन नि पाइयो, ठिक छ। सेम हुन्छ है। त डेल डी इजकल टु के आयो त? डेल डी इजकल टु डिएस डिएस डिभाइड बाई डेल भी आयो। यसैलाई के भन्छ त? डाइभर्जेन्स भन्छ। के भन्छ? डाइभर्जेन्स अफ डी भन्छ। कुरा बुझिन्छ? डाइभर्जेन्स अफ डी भन्छ र यसैलाई के लेख्छ त? डिआइभी डी लेख्छ। डाइभर्जेन्स अफ डी इजकल टु है डेल डी इजकल टु के भन्दाखेरि डेल डिएक्स बाई डिएक्स प्लस डेल डिवाई बाई डिवाई प्लस डेल डिजेड बाई डिजेड, हैन? ये हैन, यही हो। र यो भनेको के हो त? विच इज इक्वल टु डिएस डिएस बाई डेल भी। यो डिएस किन लेख्या हो? डिएस डिएस लेख्नु भनेको डी लेख्नु एउटै हो है। अब यो चाहिँ के हुन्छ त? डिएक्स एएक्स प्लस डिवाई एवाई प्लस डिजेड एजेड एजेड क्याप है, यो भनेको यो हो। कुरा बुझिन्छ है? डिएस लेख्नु भनेको डी लेख्नु भनेको एउटै हो। यो डी भेक्टर चाहिँ यो एक्स वाई जेडको टर्ममा यसरी लेख्ने हो है। त्यो डी भनेको कुनै एउटा फिक्स डिरेक्सनमा छैन, एक्स एलोङ द एक्स एक्सिस मात्रै छैन कि त्यो जता पनि हुनसक्छ डी भन्ने है। म्याग्नेटिक फिल्ड जता पनि हुनसक्छ त्यसको डिरेक्सन, ठिक छ। त्यही भएर त्यसलाई केमा रिजल्भ गर्नु पर्यो त? एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिसमा रिजल्भ गरेको लेख्नु पर्यो। एक्स एक्सिस वाई एक्सिसमा कति छ? जेड एक्सिसमा, ठिक छ। र यो वाई एक्सिसमा डी कति छ त्यति मात्रै चेन्ज हो यो है। यहाँनिर हाम्रो चाहिँ डेल डी निकाल्यौँ, जुन डेल डी निकाल्नु भनेको के हो त? हैन, पार्शियल डेरिभेटिभ गरे हो। मतलब यहाँ चाहिँ डी चाहिँ टोटल डी चेन्ज गरे होइन कि हामी, खालि के हो त? एक्स कम्पोनेन्टवाला डी विथ रेस्पेक्ट टु एक्स कति चेन्ज भयो, हैन? रेट अफ चेन्ज, रेट अफ चेन्ज मतलब कसरी चेन्ज भइरहेछ? डिएक्स कम्पोनेन्टवाला एक्स कम्पोनेन्टवाला मात्रै र वाई कम्पोनेन्टवाला र जेड कम्पोनेन्टवाला विथ रेस्पेक्ट टु वाई विथ रेस्पेक्ट टु जेड, ठिक छ। ल त यो थियो हाम्रो डाइभर्जेन्स हैन, यो थियो हाम्रो डाइभर्जेन्स। अब यसमा केही अरू नबुझेको केही, अब यसले के देखाउँछ त? फेरि यसले के देखाउँछ त? भोल्युम चार्ज डेन्सिटी देखाउँछ यसले है। भोल्युम चार्ज डेन्सिटी देखाउँछ यो, विच इज इक्वल टु यो सबै एउटै हो है। यो चाहिँ सबै एउटै हो,
डिआइभी डी लेख्नु र डेल बनाएर डी लेख्नु र हैन इज इक्वल टु डेल dx बाई डेल x प्लस डेल dy बाई डेल y प्लस डेल dz बाई dz विच इज इक्वल टु हैन डी ds मा चाहिँ डेल v है यो सबै के हो त एउटै हो ठीक छ यो चाहिँ डेल यो चाहिँ इन्टिग्रेसन चाहिँ यहाँ माथिको है के गर्ने हो त डी लाई कुनै सर्फेसमा जोड्ने हो सबै है यो सर्फेसमा यसरी यो सर्फेसबाट कति निस्केछ डी यो सर्फेसबाट कति निस्केछ डी यो सर्फेसबाट कति निस्केछ डी उताको सर्फेस हैन बटम सर्फेस र लेफ्ट सर्फेस यतापट्टि यो सबै जोड्ने हो त्यसलाई भन्छ के यो सबै जोड्नेलाई के भन्छ डी ds भन्छ इन्टिग्रेसन अफ डी अन द सर्फेस इन्क्लोजिङ सर्फेस है अब कति भोल्युममा भयो त पर युनिट भोल्युम डिभाइड बाइ युनिट भोल्युम गरे भने चाहिँ त्यसले के दिन्छ त डाइभर्जेन्स अफ डी दिन्छ पर युनिट भोल्युम भयो भने ठीक छ पर युनिट भोल्युम हुनु पर्यो पर युनिट भोल्युम भनेको हैन कि डेल यो डेल भी पर युनिट भोल्युम नै हो त्यो भनेको ल अब यसले चाहिँ हाम्रो के दिन्छ विच इज अल्सो इक्वल टु हाम्रो के हो भोल्युम चार्ज डेन्सिटी भनेर कसरी थाहा भयो त भोल्युम चार्ज डेन्सिटी रो भी है विच इज अल्सो इक्वल टु भोल्युम चार्ज डेन्सिटी रो भी यसलाई अलिकति यहाँ राखेर विच इज अल्सो इक्वल टु भोल्युम चार्ज डेन्सिटी रो भी भोल्युम चार्ज डेन्सिटी अब भोल्युम चार्ज डेन्सिटी भनेर कसरी थाहा भयो त त्यो भनेको त हाम्रो के हो त चार्ज इन्क्लोज्ड भन्छ भन्दैन इलेक्ट्रिक फिल्ड डेन्सिटी इन्टु एरिया इलेक्ट्रिक फिल्ड डेन्सिटी इन्टु एरिया गर्यो भने के आउँछ त त्यसले कति चार्ज इन्क्लोज्ड गरेको थियो त्यो चार्ज आउँछ क्यू है कुरा बुझिन्छ बुझिदैन कुनै सर्फेसमा हैन यो एउटा कुनै इन्क्लोजिङ एउटा क्लोज सर्फेस हो एउटा सर्फेसले के गरे त एउटा क्लोज गरेछ है यस भित्र कति चार्ज छ हैन जति चार्ज छ त्यति नै के हुन्छ त यसरी डी इन्टु ds हुन्छ है यो डी भनेको के हो त इलेक्ट्रिक फिल्ड डेन्सिटी इन्टु एरिया ओभर अ क्लोज सर्फेस सबै समेसन गरेर जति आउँछ त्यो चाहिँ के हुन्छ त क्यू सित बराबर हुन्छ विच इज इक्वल टु क्यू किनभने डी भनेकै के हो त डेन्सिटी भनेकै के हो त क्यू बाई एरिया हो के जति बढी चार्ज त्यति बढी के हुन्छ त इलेक्ट्रिक यो लाइन अफ फोर्स हुन्छ के जति बढी चार्ज त्यति बढी इलेक्ट्रिक लाइन अफ फोर्स प्रोपोर्सनालिटी हुन्छ कुरा बुझिन्छ यसमा यो डेन्सिटी र उसमा चाहिँ प्रोपोर्सनालिटी यो हुन्छ यसको चार्जसित हुन्छ बढी ठीक छ त्यो अगाडिको मैले स्किप गरेको थिएँ त्यसमा पढ्नु पर्थ्यो यो है यता अगाडि मैले स्किप गरिसकेको थिएँ है यहाँनिर यी भनेछ यी ठीक छ यहाँ साई भनेर भन्छ यसलाई त्यसले कति क्लोज सर्फेस गस ल भन्छ के यसलाई है कति चार्ज इन्क्लोज गरेछ त्यो चार्ज इन्क्लोज गरेलाई साई भन्छ यी ddS है ओभर अ क्लोज सर्फेस गस ल भन्छ त त्यो क्यू भयो क्यू बाई डेल भी भनेको कति भयो त अब यो ए हो भनेको त क्यू भयो हैन त क्यू बाई डेल भी भनेको के हो त पर युनिट भोल्युम भयो भएन हैन अब त्यो भनेको चार्ज भयो अब त्यो चार्ज कति भोल्युममा छ त त्यही डेल भी भोल्युममा छ त्यही डेल भी भोल्युममा भएको चार्ज हो फेरि हैन यो माथिको के भयो त क्यू भयो तल के छ त डेल भी छ क्यू बाई डेल भी भनेको के हो त भोल्युम चार्ज डेन्सिटी भयो
यो त भोल्युम चार्ज डेन्सिटी भयो। ल यसरी हाम्रो डाइभर्जेन्स त सकियो हैन त। अब के गर्नु पर्यो, म्याथमेटिकल टुल पनि यो सकियो। डाइभर्जेन्स थ्योरम छ, ठिक छ, डाइभर्जेन्स थ्योरम छ। स्टेटमेन्ट के भनेछ त डाइभर्जेन्स थ्योरमको स्टेटमेन्टले, डाइभर्जेन्स थ्योरमको स्टेटमेन्टले अब यो भन्छ, कुनै पनि एउटा क्लोज सर्फेसमा यदि हामीले चाहिँ के गर्यौं त इलेक्ट्रिक फिल्ड डेन्सिटीलाई समेसन गर्यौं अथवा इन्टिग्रेसन गर्यौं, जोड्यौं है। डी लाई हामी के गर्यौं त कुनै पनि क्लोज सर्फेसमा जोड्यो भने, समेसन गर्यो भने सबै त्यो केसँग बराबर हुन्छ भनेछ, त्यसैको डाइभर्जेन्स निकाल्ने है। कसको डाइभर्जेन्स निकाल्ने, डी को। डी भनेको के इलेक्ट्रिक फिल्ड डेन्सिटी, इलेक्ट्रिक फिल्ड डेन्सिटीकै के गर्ने हो त डाइभर्जेन्स निकाल्ने इन्टु के गर्ने त जति भोल्युम मानेर छ त्यो त्यही भोल्युमसित मल्टिप्लाई गर्ने हैन। मैले एउटा सानो डेल बी मानेछु है, त त्यही भोल्युममा के गर्ने त मल्टिप्लाई गर्ने हो। यो डेल एस भनेको के हो त, डेल एस भनेको यो 6 वटै हो हैन। यो 6 वटा साइड छ कि छैन यसमा, 6 वटा साइड यो टोटल सर्फेस हो डेल एस भनेको। यो डेल एस भनेको के हो त टोटल सर्फेस हो। यो 6 वटा साइड 1 2 3 4 5 6, ठिक छ। 6 वटै साइडको यो टोटल सर्फेस हो डेल एस, सानो नै भए पनि। यो डेल बी भनेको यही डेल बी भोल्युम हो, यो डेल बी भोल्युम हो, डाइभर्जेन्स डी। यही भन्छ कसले, डाइभर्जेन्स थ्योरमले भन्छ, यही डाइभर्जेन्स थ्योरमले यही भन्छ। त यो पढिहालौं के भनेछ। द इंटीग्रल of the normal component of any vector field over a closed surface, any vector field भनेछ है। अब यो यहाँ मैले डी भनेर भने, जुन पनि हुन सक्छ, बी पनि हुन सक्छ म्याग्नेटिक फिल्डमा। पछि अब म्याग्नेटिक फिल्ड पढेपछि त्यता फेरि पनि काम लाग्छ यो है। डी को ठाउँमा बी म्याग्नेटिक फिल्ड जे पनि हुन सक्छ। क्लोज सर्फेस इज इक्वल टु द इंटीग्रल अफ डाइभर्जेन्स अफ इट्स वेक्टर फिल्ड थ्रू आउट द भोल्युम इन्क्लोज बाई द क्लोज सर्फेस हैन। डेल भनेको यहाँ दिएछ, यी एएक्स एवाई एजेड पनि भनिन्छ, ठिक छ न। अब यहाँ गर्दैछ यी डेल डी हैन, डेल डी गरिदिएको छ। डेल डी भनेको यो भयो, ठिक छ ल। अब डाइभर्जेन्स डी भनेको फेरि भोल्युम चार्ज डेन्सिटी हो। यो याद गरिराख्ने त्यो है। डाइभर्जेन्स डी भने भोल्युम चार्ज डेन्सिटी, डाइभर्जेन्स डी। अब यो भनेको फेरि चार्ज हो, यो गस लबाट आएको, भर्खरै देखाएको थिएँ मैले माथि भने हैन हैन। भनेपछि यहाँबाट चार्ज भनेको फेरि के हो त, फेरि भोल्युम चार्ज डेन्सिटी इन्टु डेल बी हो। उल्टा प्रुफ गर्न खोजिरहेछ। अब भोल्युम चार्ज डेन्सिटी इन्टु डेल बी हो चार्ज भनेको, क्यू भनेको हैन। भने पछाडि यहाँबाट के आयो त, यो आयो, यहाँबाट के आयो त क्यू आयो, ठिक छ। अब क्यू भनेको के हो त फेरि भोल्युम चार्ज डेन्सिटी इन्टु डेल बी हो हैन। त्यसकारणले क्यू भनेको हाम्रो चाहिँ के छ डिडिएस, यो यहाँ लेख्यो, त्यस पछाडि यो यहाँ लेख्यो हैन, डेल डी इन्टु डिबी। त्यो भनेको हाम्रो यो रोबीको ठाउँमा लेख्या हो, ठिक छ, यसको ठाउँमा लेख्या हो। यो लेख्या हो के, रोबीको ठाउँमा यो लेख्या हो, डेल डी लेख्या हो, ठिक छ। त लास्टमा प्रुफ भयो भएन, भयो। दिस प्रुफ द डाइभर्जेन्स थ्योरम है। त कहाँबाट कसरी प्रुफ गर्ने हो त, कहाँबाट प्रुफ गर्ने हो भन्दाखेरि हामीले चाहिँ डाइभर्जेन्स डी इज इक्वल टु भोल्युम चार्ज डेन्सिटीसम्म देखाउनु पर्छ। कहाँसम्म, डाइभर्जेन्स डी इज इक्वल टु भोल्युम चार्ज डेन्सिटी, डाइभर्जेन्स डी इज इक्वल टु भोल्युम चार्ज डेन्सिटी, ठिक छ। यति देखाएपछि यो देखाएर चाहिँ हामीले के प्रुफ गर्ने हो भन्दाखेरि डिएस इन्टु डिएस इज इक्वल टु भोल्युम, यो सर्फेस हो इन्टिग्रेसन, यो भोल्युम इन्टिग्रेसन हो, डेल डी इन्टु
डिभी गर्ने हो, यो प्रुभ गर्ने हो। ठिक छ, यो प्रुभ गर्ने हो। अब यो भनेको त हाम्रो अलरेडी थाहा छ कि यो के हो त, चार्ज हो हैन, चार्ज हो क्यू। ठिक छ, यो भनेको के हो त, चार्ज हो क्यू हो, क्यू हो। र क्यू भनेको के हो त भन्दाखेरि क्यू भनेको त भोल्युम चार्ज डेन्सिटी इन्टु भोल्युम हो। फेरि क्यू भनेको यो जस्ताको त्यस्तै, जस्ताको त्यस्तै। ठिक छ, त यसरी चाहिँ हामी भोल्युम चार्ज क्यू भने क्यूको ठाउँमा अब यो लेख्न पाइयो, पाइयो। ठिक छ, रो बीको ठाउँमा। त यसरी प्रुभ गर्नु पर्यो। ठिक छ, यो पछि यो लेख्ने, यो पछि यो लेख्ने हैन। यो पछि सिधै के लेखिदिने त अब भन्दाखेरि डेल डी डिभी लेखिदिने हैन। भयो प्रुफ, भयो। त यो पहिल्यै लेखिराख्ने। ठिक छ, 4 स्टेपको त छ जम्मा। बुझिन्छ यति ल। वर्क एन्ड पोटेन्सियल भनेको छ, अहिलेलाई यति गरौँ सायद।